सबैमा नमस्कार। म नवराज भुगको तर्फबाट मेरो भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आजको हाम्रो ब्रेकफास्ट चाहिँ आज उहाँ सरले एकदम स्पेसल। अब हेर्नुहोस् के छ यो, के छ यसमा चना, प्याज, बिस्कुट सबै भेराइटीहरू मिलाएर ट्याक्क उहाँको चिया बिस्कुट खानुहुन्छ। उहाँलाई खासै यो एनर्जी मन नपर्ने भएको कारणले चाहिँ हाम्रो ब्रेकफास्ट चाहिँ आज यो खालको बन्दैछ। ब्ल्याक टी कफी फुड फ्रुटहरू हालेको के हो भने दिनुपर्यो क्या के हो सही हो। ल हस् त, धन्यवाद। धन्यवाद। बिस्कुट खाने कि नखाने त एन्नी छ अरे